हेलो एभ्रिवान, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले डिफ्रेन्ट टपिक लिएर आएको छु। त्यो चाहिँ लसुन कसरी रोप्ने भनेर। अहिले चाहिँ बाहिर यहाँ हामी जहाँ बसेका छौँ त्यहाँ चाहिँ लसुन रोप्ने बेला भएको छ र त्यसको लागि मैले लसुन राम्रो खालको लसुन, गुड क्वालिटीको लसुन लिएको छु, जसको चाहिँ ठुल्ठुलो दानाहरू भएको हुनुपर्छ र यसलाई मैले छोडाएर यसरी रोप्नको लागि तयार गरेको छु र म यहाँहरूलाई अब लसुन कसरी रोप्ने भनेर देखाउन गइरहेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले लाइक, शेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस् त अब सुरु गरौँ है त। यसको लागि मैले पहिला चाहिँ माटोलाई राम्रोसँग खनेर यसमा मल मिसाएर लसुन रोप्नको लागि रेडी गरेको छु। सरी यसको लागि चाहिँ मैले सबभन्दा पहिला के गर्छु भने एउटा मार्कर लिन्छु, जुन चाहिँ यो बाँसको सानो लट्ठीको सहायताले चाहिँ म रोप्न गइरहेको छु। यसमा चाहिँ यहाँहरूले के गर्नु होला भने सबभन्दा पहिला एउटा यसरी लाइन बनाउँदै यसले सानो सानो प्वाल पार्दै आउनु होला र त्यो भए पनि लाइन बराबरको लाइन हुन्छ र डिस्टेन्स पनि सबै मिल्छ। ओके, यति गरिसकेपछि अब म चाहिँ लसुनलाई हाल्न गइरहेको छु। लसुनलाई राख्दा फेरि यसरी माथि फर्काएर यसरी टुप्पोलाई चाहिँ माथि फर्काउनुपर्छ। यसरी लाइन लाएर यसरी मैले राख्दैछु। यसरी बराबर लाइनमा लसुनलाई चाहिँ हामीले राखिन्छ। हेर्नुहोस् त, मैले सबै रोपिसकेँ। अहिले यसरी लाइन मिलाएर सबै यस्तो राम्रो देखिन्छ अहिले यसरी हेर्दाखेरि। र अब चाहिँ म यसलाई छोपिदिन्छु, तर टुप्पोलाई चाहिँ देखिने गरेर नै राख्नुपर्ने हुन्छ। यसरी स्लाइटली मात्र यसलाई अलिकति मात्रै कभर गर्ने, तर धेरै होइन। यसको टुप्पो चाहिँ देखिनै पर्छ। यसरी अब चाहिँ मैले लसुनको टुप्पोलाई अलिकति कभर पनि गरिसकेँ र यस्तो देखिन्छ अहिले। र यसको अरू बाँकी भाग चाहिँ म यहाँहरूलाई अपडेट गराउने छु अब यो उम्रेपछि कस्तो देखिन्छ। र सबै लसुनहरू रोपेर मैले यसमा अलिकति पानी पनि लगाइसकेँ र अब गार्डन चाहिँ यस्तो भइरहेको छ र मैले यहाँहरूलाई यस विषयमा अपडेट गराउने नै छु। लसुन कस्तो हुन्छ यहाँहरूलाई देखाउने नै छु। यहाँहरूलाई म अलिकति लसुनको अपडेट गर्छु। अहिले 2 हप्तापछि चाहिँ लसुन यस्तो भएर आइरहेको छ, सबै उम्रिएर अनि राम्रोसँग नै आइरहेको छ।
र हस् त यति भन्दै यहाँहरूलाई आजको भिडियोबाट बिदा हुन्छु. प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब माई च्यानल. हस् त बाई.